नमस्कार साथीहरु, तपाईहरुलाई स्वागत छ मेरो अर्को भिडियोमा। आजको यस भिडियोमा पनि म तपाईहरुलाई इनड्राइभ सम्बन्धी ट्रिक्स एन्ड टिप लिएर आएको छु। इनड्राइभमा तपाई अब इनड्राइभ गर्दै हुनुहुन्छ, इनड्राइभमा के सेटिङहरु तपाईले मिलाउनु पर्ने हुन्छ। त्यो सेटिङ नमिलाएको खण्डमा तपाईलाई रिक्वेस्ट नआउने हैन समस्याहरु देखिन सक्छ। त्यही कारणले तपाईले महत्त्वपूर्ण सेटिङहरु मिलाउनु पर्ने हुन्छ। इनड्राइभ खोलिसकेपछि, रजिस्टर गरिसकेपछि, भेरिफाई भइसकेपछि त्यही सेटिङ नै आज म तपाईलाई गर्न सिकाउँछु। र तपाई यदि ड्राइभर गरिरहनु भएको छ र तपाई प्यासेन्जर पनि बन्नु पर्ने छ, एउटै एपबाट इनड्राइभबाट तपाई प्यासेन्जर मोडमा गएर पनि तपाई रिक्वेस्ट गर्न सक्नुहुन्छ। त्यो पनि म तपाईहरुलाई तरिका आजको यस भिडियोमा सिकाउन गइरहेको छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मन पर्छ लाइक गर्नुहोला र शेयर पनि गर्न नभुल्नुहोला। यस्तै भिडियोहरु आगामी दिनमा पनि तपाईहरुको माझ म लिएर उपस्थित हुनेछु। आउनुस् आजको भिडियो सुरु गरौँ। सर्वप्रथम तपाई जानुस् इनड्राइभ एप आफ्नो खोल्नुस्। इनड्राइभ एप खोलिसकेपछि तपाईको यहाँनिर कर्नरमा देख्न सक्नुहुन्छ, यहाँनिर एउटा यो रेन्ची जस्तो चिन्ह देख्न सक्नुहुन्छ यसमा, र यहाँनिर 3 डट छ। यो 3 डटको अप्सनमा तपाई कुनै एउटामा क्लिक गर्नुस् है। म चाहिँ पहिला यो रेन्चीको बटनमा क्लिक गर्छु। त्यसपछि तपाईको यहाँ अप्सनमा देखाउँछ सर्ट बाई भन्ने छ। त्यसपछि यहाँ गएर सर्ट बाई, कम्प्याक्ट भ्यू, साउन्ड नोटिफिकेसन, नाइट मोड, चेन अफ रिक्वेस्ट, इन रुट बटम, नेभिगेटर भनेर देखाएको छ। यो अप्सनहरु हुन्छ। यो अप्सनहरुलाई तपाईले मिलाउनु पर्ने हुन्छ है। तपाईले चाहिँ रिक्वेस्टको लागि रिक्वेस्ट अब नजिकको, टाढाको है, अब आफू तपाई कहीँ जाँदै हुनुहुन्छ त्यो रुटमा कोही जाँदै छ, कोही रुट त्यही रुट मार्फत कोही प्यासेन्जर तपाईले टिप्नु पर्ने छ भने त्यो पनि सेटिङ तपाईले यहाँनिर मिलाउन सक्नुहुन्छ। सर्वप्रथम तपाई सर्ट बाईमा जानुस्। यहाँनिर यो माथिल्लो अप्सनमा यहाँ दुईवटा अप्सन छ, टाइम एडिटेड र डिस्टेन्स भनेर देखाएको छ। टाइम एड भनेको चाहिँ तपाईको न्यू रिक्वेस्ट चाहिँ तपाईको टपमा आउँछ। जब जब नयाँ नयाँ रिक्वेस्टहरु तपाईको एरिया अब कति किलोमिटर भन्दा 15-20 किलोमिटर एरियाका नोटिफिकेसनहरु हुन्छन्, रिक्वेस्टको नोटिफिकेसन, त्यो तपाईको टाइम बाई अनुसार अगाडि पछाडी हुँदै देखाउँछ है। अनि अर्को डिस्टेन्स भनेको चाहिँ क्लोजेस्ट राइट रिक्वेस्ट भनेको तपाईको जुन नजिकको डिस्टेन्समा छ त्यो चाहिँ तपाईको टपमा देखाउँछ। तपाई चाहिँ सकेसम्म डिस्टेन्सको अप्सनलाई क्लिक गर्नुस्। यसरी डिस्टेन्सलाई राख्नुस्, किनकि तपाईको एरियाको नजिक वरिपरिको रिक्वेस्ट चाहिँ तपाईलाई अगाडि आउँछ है। यसो गर्दा टाइम एडिट चाहिँ तपाईको टाढाको पनि आउन सक्छ, त्यही कारणले टाढाको त ज्यान हुन्छ नि त, नजिकै तपाईको वरिपरिको नै त्यही 2-3 किलोमिटर त्यही वरिपरिको रिक्वेस्ट चाहिँ तपाईको आउँछ। यसको लागि तपाईले डिस्टेन्समा क्लिक गर्नु होला। यो सेटिङ नम्बर 1। नम्बर 2 छ कम्प्याक्ट भ्यू। कम्प्याक्ट भ्यू भनेको के हो भने यहाँनिर मैले अफ गरेको छु। यो कम्प्याक्ट भ्यू भनेको तपाईले जस्तै यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर कम्प्याक्ट भ्यू यो फोटोहरु देख्न सक्नुहुन्छ तपाईले। हाम्रो यो कस्टमरहरुको यो फोटोहरु यसरी देखाउँछ हैन, फोटो राखेको छ भने फोटो नभए यसरी चिन्हहरु देखाउँछ, जुन मान्छेको चित्रको यो देखाउँछ है। कम्प्याक्ट भ्यू भनेको कस्तो हो भने तपाई कम्प्याक्ट भ्यूमा अब यहाँ तपाई यसलाई अन गरिदिनुस्। अन गरिदिनु भयो भने के हुन्छ, तपाईको त्यो फोटोहरु देखाउँदैन यहाँनिर। तपाई फोटो हेर्न देखाउन चाहनुहुन्छ अथवा देखाउन चाहनुहुन्न, त्यो तपाईले सेटिङ गर्नु होला। सकेसम्म तपाईले फोटो देखाएरै राख्नु होला। यसलाई अफ गरिदिनु होला। यो अफ गर्ने बित्तिकै के हुन्छ, तपाईको यहाँनिर कस्टमरहरुको फोटोहरु चाहिँ यसरी अगाडि सो गर्छ है। यो हो दोस्रो नम्बरको सेटिङ। तेस्रो नम्बरको सेटिङ भनेको साउन्ड नोटिफिकेसन। यो पक्कै पनि तपाईले जान्नु भएको छ। साउन्ड नोटिफिकेसन भनेको कस्तो भने तपाईको रिक्वेस्ट आउँदा चाहिँ जुन साउन्ड आउँछ नि, त्यो साउन्ड चाहिँ तपाईले अन गरेर राख्नु होला, किनकि थाहा हुन्छ नि त कहाँबाट रिक्वेस्ट आएको छ भन्ने कुरो फ्याट्टै थाहा हुन्छ। जति सक्दो चाँडै तपाईले रिक्वेस्टलाई एक्सेप्ट गर्नुभयो त्यति चाँडै नै तपाईको एक्सेप्ट हुने सम्भावना चाहिँ बढी हुन्छ। त्यसैकारण नोटिफिकेसन, साउन्ड नोटिफिकेसन चाहिँ तपाईले अन गरेर छोड्दिनु होला। यो नम्बर 3 मा यो अन गरेर छोड्दिनु होला। र अर्को नम्बरमा छ, यहाँनिर देख्न सक्नुहुन्छ नाइट मोड भन्ने छ। नाइट मोड भनेको कस्तो हो भने अलवेज इनेबल यसरी राख्दिनु भयो भने तपाईको नाइट मोड देखाउँछ। जस्तै देख्नुभयो यहाँ यो अँध्यारो देखिन्छ यो स्क्रिनहरु है, यो यसरी देखाउँछ तपाईको नाइट मोडमा यसरी देखाउँछ। तपाई यदि नाइट मोड अन चाहिँ कस्तो बेलामा गर्ने, रातिको बेलामा चाहिँ तपाईले नाइट मोड अन गरिदिनुस्, त्यसमा क्लियर हुन्छ। तर दिउँसोको बेलामा बिहानको टाइममा चाहिँ नाइट मोड अन गर्दा चाहिँ केही पनि देखिँदैन। त्यसैले तपाईले यो नाइट मोडलाई चाहिँ अफमा राख्दिनुस्। अफ राखिदिएपछि तपाईको लाइट मोडमा आउँछ, नाइट मोडमा आउँदैन। यो बिहान दिउँसो गर्दाखेरि चाहिँ यो नै ठिक हुन्छ, र रातिमा गर्दा चाहिँ नाइट मोडलाई अन गरिदिनु होला, तपाईले सजिलो हुन्छ। र अर्को छ चेन अफ रिक्वेस्ट भन्ने छ यहाँनिर। यसलाई अन गरेर छोड्दिनु होला है। यो चेन अफ रिक्वेस्टलाई अन गरिदिनु होला, किनकि यो
चेन अफ रिक्वेस्टलाई अन गरिदिनु भने तपाईँलाई धेरै फाइदा हुन्छ किनकि चेन अफ रिक्वेस्टलाई तपाईँले अन गरेर छोडिदिनु भयो भने तपाईँ यदि कुनै राइड लिइरहनु भएको छ त्यो राइडलाई तपाईँले गन्तव्यसम्म पुर्याइरहनु भएको छ भने त्यो राइड सकिने बित्तिकै तपाईँको नोटिफिकेसन आउन फेरि सुरु हुन्छ। यो चेन अफ रिक्वेस्ट भनेको चाहिँ त्यो हो। यो अप्सनलाई अनै गरेर छोडिदिनु होला। र अर्को छ यहाँनिर इन रुट बटम। यो पनि महत्त्वपूर्ण छ। तपाईँ यदि तपाईँ काहीँ कुनै कामले जानुभयो होइन, अब अफिसतिर जानुभयो, काममा हुनुहुन्छ, अब त फर्किने बेलाको टाइममा तपाईँ जुन रुट भएर आउनुहुन्छ नि त्यो रुटको अप्सन तपाईँले यहाँनिर राखिदिनु भयो भने यहाँ देख्न सक्नुहुन्छ। म यहाँ अन गर्छु। अन गरिसकेपछि तपाईँ यहाँ के देखाउँछ भने इन रुट रिक्वेस्ट हुने यहाँ देखाउँछ। तपाईँले यहाँ कुनै रुटको नाम राख्न सक्नुहुन्छ। तपाईँको जाने रुटको नाम राखिदिनु भयो भने अब मैले रामपुर राखेँ, रामपुरलाई गोमा राखिदिएँ भने अब के हुन्छ, यो रामपुरको जुन बाटोमा जाने रिक्वेस्ट जति तपाईँको ठ्याक्क अगाडि देखाइदिन्छ कि रुटको बटम भनेर, किनकि तपाईँलाई छुट्याउन सजिलो होस्। त्यही रुट हुँदै म जानेछु र त्यही रुटको रिक्वेस्ट मलाई आयो भनेर फ्याट्टै तपाईँको थाहा हुन्छ। यहाँनिर इन रुट भनेर रुटको बटम भनेर रुट भनेर अप्सन तपाईँको यहाँनिर अगाडि नै आएको हुन्छ। त्यही भएर तपाईँले रिक्वेस्ट एक्सेप्ट गर्न सजिलो हुन्छ। फ्याट्टै त्यसलाई एक्सेप्ट गर्नुभयो भने तपाईँको एक्सेप्ट हुने चान्स बढिन्छ। त्यसैले यो इन रुट बटमलाई तपाईँले अन गरेर छोडिदिनु होला। र अर्को अन्तिममा रहेको छ यहाँ नेभिगेटर। नेभिगेटर भनेको तपाईँ जुन लोकेसन हुन्छ नि त्यो लोकेसन देखाउने हो। त्यो लोकेसनलाई युज माई डिफल्ट नेभिगेटर भने यसलाई अन गरिदिनु होला। र यो गुगल म्यापमा यो कनेक्ट हुन्छ र तपाईँले त्यो म्यापबाट तपाईँले लोकेसन चिन्न सक्नुहुन्छ। यो भयो। अब अर्को अप्सन के छ भने यहाँनिर 3 डटको अप्सन तपाईँले माथि देख्न सक्नुहुन्छ। 3 डटको माथि यसरी क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ सेटिङको बटन छ। यो सेटिङमा यहाँनिर तपाईँ खिच्नु होला। र खिचिसकेपछि यहाँनिर अर्को अप्सन छ। यहाँनिर देख्न सक्नुहुन्छ डु नट लक द स्क्रिन भनेको छ। तपाईँ यदि इनड्राइभ गर्नुभएको छ भने यसलाई चाहिँ डु नट लक द स्क्रिन भनेर राखिदिनु होला। यसलाई यो अफ छ भने तपाईँको यसलाई अफ छ भने यसरी टिक मार्क लाएर राखिदिनु होला। किनकि तपाईँले यो अन गर्दाखेरि तपाईँको स्क्रिन लक हुँदैन र स्क्रिन लक नभएपछि तपाईँको रिक्वेस्ट आएको नआएको सबै कुरो त्यहाँनिर देखाइरहेको हुन्छ। अन भएपछि तपाईँ अनलाइन भएको कुरो त्यसले देखाइरहेको हुन्छ। यदि तपाईँले यसलाई अफ गरिदिनु भयो भने तपाईँ चाहिँ यो स्क्रिन लक हुने बित्तिकै तपाईँको अनलाइन चाहिँ अफ हुन्छ। त्यसै कारणले यसलाई चाहिँ अन गरेर छोडिदिनु होला। तपाईँले केही गर्न पर्दैन, यो अनमै बसिरहन्छ। र अर्को अप्सन छ यहाँनिर ल्याङ्ग्वेज भन्ने अप्सन छ। ल्याङ्ग्वेजमा तपाईँ जुन पनि राख्न सक्नुहुन्छ। हिन्दी अरू पनि छ, नेपाली पनि छ, नेपाली हिन्दी होइन। म नेपाली अप्सनलाई चुज गर्छु। यसरी चुज गर्ने बित्तिकै मेरो ल्याङ्ग्वेज चाहिँ भाषा चाहिँ अब नेपालीमा यहाँनिर देखाइहाल्यो। यसरी नेपाली भाषामा तपाईँ यहाँ यसरी क्लिक गरेर भाषा चयन गर्न सक्नुहुन्छ। इङ्ग्लिस, नेपाली, हिन्दी है। तपाईँ केमा चाहनुहुन्छ तपाईँले त्यसमै ल्याङ्ग्वेज सिलेक्ट गर्न सक्नुहुन्छ। र डेट एन्ड डिस्टेन्स भनेको छ यहाँनिर। अब 24 आवरको टाइम राख्नुहुन्छ कि अब 12 आवरको 24 आवरको राख्न चाहनुहुन्छ भने 24मा यसरी अन गरिदिनु होला। 12मा राख्नुहुन्छ भने 12मा यसरी क्लिक गरिदिनु होला। र त्यसपछि डिस्टेन्स छ, किलोमिटरमा राख्नुहुन्छ कि माइलमा राख्नुहुन्छ तपाईँको। यसलाई चाहिँ किलोमिटरमै राख्नु होला। किलोमिटरमै सजिलो हुन्छ। र यसमा यति नै हो है। अब मैले तपाईँलाई अर्को के सिकाउँछु भन्थेँ भने तपाईँको यहाँनिर अब तपाईँ राइडरै हुनुहुन्छ भने पनि यहाँनिर प्यासेन्जर पनि भन्न सक्नुहुन्छ यो एपबाट। यहाँनिर के गर्नु भने तपाईँको यहाँ जुन यसरी हुन्छ। यसरी भइसकेपछि तपाईँ अब प्यासेन्जर कसरी भन्ने त यो 3 डटकै अप्सनमा क्लिक गर्नुहोस्। यहाँनिर प्यासेन्जर मोड भनेर देखाएको छ, यसमा क्लिक गरिदिनुहोस्। प्यासेन्जर मोडमा क्लिक गर्ने बित्तिकै तपाईँको के हुन्छ, यसरी तपाईँ प्यासेन्जरमा जानुहुन्छ। प्यासेन्जरमा गइसकेपछि अब तपाईँ जाने अब तपाईँको ठाउँ मैले यहाँ यो ठाउँ क्लिक गरेँ। यो ठाउँबाट अब तपाईँ कहाँ जाने, तपाईँ जाने ठाउँ यहाँनिर टाइप गर्नुहोस्। म जस्तै भरतपुर एयरपोर्ट भनेर यसरी राखिदियो भने तपाईँको ठ्याक्क लाने यहाँनिर देखाउँछ तपाईँ प्यासेन्जर बन्नुभयो। प्यासेन्जर बनिसकेपछि अफर यहाँ कति भनेको छ पैसा यहाँनिर प्राइस कतिको राखेको छ 345 रुपियाँ। पार्वतीपुरबाट भरतपुर एयरपोर्टसम्मको प्राइस 345 रुपियाँ छ। तपाईँ यहाँनिर योभन्दा थोरै राख्नु पनि हुँदैन। 310 रुपियाँ म राख्छु है। 310 रुपियाँ राखेर म यसलाई डन गरिदिन्छु। प्यासेन्जर बनेर डन क्लिक गरेँ। फाइन्ड द ड्राइभर गर्छु म। फाइन्ड द ड्राइभर गर्ने बित्तिकै मेरो 310 रुपियाँमा यहाँनिर अब ड्राइभर फाइन्ड गर्दैछ।
ड्राइभर फाइन गर्दैछ र ड्राइभरहरू यदि नजिक छन् भने उनीहरूले रिक्वेस्टको लागि उ गर्छन्। ल मेरो आयो यहाँनिर देख्न सक्नुहुन्छ। मोटर बाइक होन्डा 310 रुपियाँमा भनेर यहाँनिर 4 मिनट छ, 2.2 किलोमिटर अगाडि छ भनेर यहाँनिर एक्सेप्टको लागि देखाएको छ। र अर्को पनि आयो। यसरी तपाईँको रिक्वेस्ट यहाँनिर आउँछ। तपाईँ प्यासेन्जर बनिसकेपछि तपाईँले अफर गरिसकेपछि र तपाईँ कतिमा जान चाहनुहुन्छ त्यसमा तपाईँले एक्सेप्ट गरिदिनु भयो भने तपाईँले पिकअपको लागि यिनीहरू लिन आउँछन्। यो तरिकाले तपाईँ यहाँनिर गर्न सक्नुहुन्छ। यो यहाँनिर इनड्राइभबाट प्यासेन्जर मोडमा गएर पनि तपाईँ यसलाई चलाउन सक्नुहुन्छ। र यसरी मैले तपाईँहरूलाई देखाएँ। र यदि तपाईँले आजको भिडियो मन पर्यो भने, हेल्पफुल लाग्यो भने, इनड्राइभका सेटिङहरू तपाईँले यदि कसरी गर्ने होला भनेर सोचिरहनु भएको थियो भने मैले तपाईँलाई गाइड गरेँ यो भिडियोमा। भिडियो मनपर्छ लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गर्नु होला। यस्तै इनड्राइभ सम्बन्धी कुनै पनि तपाईँलाई जानकारी चाहिएको छ, कुनै पनि डाउट छ भने तपाईँले कमेन्ट गर्नु होला। म तपाईँको त्यो डाउटलाई क्लियर गर्ने प्रयास गर्नेछु। आजको लागि बिदा हुन्छु। हस्त नमस्ते।